यसमा चाहिँ तीनटा लाइनहरु स्ट्रेट लाइनहरु दिएको छ यस्तो यो देख्छ यो गिवनमा त्यही तीनटा लाइनहरु छ यहाँ स्ट्रेट लाइनहरु र हामीलाई के भनेको छ नि यो साइक्लिक क्वाड्रिलेटर बनाऊ भनेको छ साइक्लिक क्वाड्रिलेटर बनाउनु पर्ने छ यो PQRS PQRS चाहिँ साइक्लिक क्वाड्रिलेटर जस्तै P यस्तो आयो Q R S अनि यो P फेरि आयो यो चाहिँ साइक्लिक क्वाड्रिलेटर देखाउनु पर्ने छ अब साइक्लिक क्वाड्रिलेटर देखाउनलाई मैले कन्स्ट्रक्सन अलिकति गरेको छु यो कन्स्ट्रक्सन किन गरियो भन्दाखेरि साइक्लिक क्वाड्रिलेटर हुनलाई मैले यहाँ के गर्नुपर्छ भने यस्तो हुन्छ साइक्लिक क्वाड्रिलेटरको यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्छ अथवा यो यसो आयो भने यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल हुन्छ अब यसो गर्दाखेरि यो एङ्गलको यो एङ्गल र यो एङ्गल हुनुपर्ने त्यसको लजिकै छैन अब हेर्नुहोस् है यो एङ्गल र यो एङ्गलको सम चाहिँ 180 डिग्री हुनुपर्ने तर कसरी 180 डिग्री हुनु पर्यो भन्दाखेरि हेर्नुहोस् यसलाई यसरी यहाँ अर्को साइक्लिक क्वाड्रिलेटर देखाउने भनेर मैले यहाँ कन्स्ट्रक्सन गरेँ यहाँ कन्स्ट्रक्सन कन्स्ट्रक्सन गर्दाखेरि यो एङ्गल र यो एङ्गलको सम त 180 डिग्री तर यो कसरी 180 डिग्री बनाउने त भन्दाखेरि यो एङ्गल र यो एङ्गल त इक्वल छ नि एउटा अर्को मेथडबाट किनभने साइक्लिक क्वाड्रिलेटर हुनुलाई दुईवटा कुराहरू मात्रै हुन्छ जस्तै यो एङ्गल र एङ्गलको इक्वल के अरे सम 180 अनि अर्को यस्तो गरेर यो भने यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल बनाउनु पर्यो त्यस्तै गरेर मैले यो एङ्गल र यो एङ्गल चाहिँ हेर्नुहोस् त यो साइक्लिक क्वाडिलेटर यस्तो भयो अहिले त्यसपछिबाट यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल देखाएँ यो देखाउनलाई यो पनि अब के हुनु पर्यो यो एङ्गल र यो एङ्गल इक्वल हुनु यो इक्वल हुन्छ किन भन्दाखेरि स्ट्यान्डिङ अन सेमा यो एङ्गल र एङ्गलको आर्क चाहिँ के छ अहिले एन र क्यु छ स्ट्यान्डिङ अन सेमा त्यसैले यो र यसको सम चाहिँ 180 डिग्री छ किन भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल छ यो र यो इक्वल हुने साथ यो र यो इक्वल छ यो र यो इक्वल हुने साथ यो साइक्लिक क्वाड्रिलेटर रहेछ भनेर हामीले बुझ्न सकिन्छ मैले के गरेँ भने वानमा एङ्गल एन पी क्यू इज इक्वल्स टु एङ्गल एन ए क्यू यो चाहिँ के हो भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर यो एङ्गल र एङ्गल इक्वल रहेछ स्ट्यान्डिङ अन अर्को नेक्स्टमा के रहेछ भन्दाखेरि एङ्गल एनएक्यु हेर्नुहोस् त एनएक्यु इज इक्वल्स टु एङ्गल एसआरक्यु रहेछ ल यो एङ्गल र यो एङ्गल इक्वल रहेछ के हो त रिजन भन्दाखेरि अपोजिट एक्सटेरियर एङ्गल आर इक्वल अफ इन्टेरियर एङ्गल इन्टेरियर एङ्गल अब यसो गरिसकेपछि यो एङ्गल र यो एङ्गल इक्वल रहेछ यो र यो इक्वल हुने साथ अब यो र यो इक्वल हुने रहेछ यो दुइटै इक्वल रहेछ किन त भन्दा के भयो त भन्दा फ्रम वानबाट फ्रम वानबाट यो र यो इक्वल हुन्छ यो र इक्वल इक्वल हो वान एन टूबाट अब यो के भयो त फोरमा भन्दाखेरि पी क्यू आर एस एच क्वाड्रिलेटर र यो प्रुफ भन्यो